subscribe now and press the bell icon. Never miss an update. नेपालमा एक डलरको कति हुन्छ होला, त्यस्तै गरी हजार डलरको कति हुन्छ होला, त्यस्तै गरी 500 डलरको कति हुन्छ होला, आज डलरको भाउ कति पुग्यो, यो सबै कुरा जानकारी तपाईँ यदि चाहनुहुन्छ, यदि तपाईँ डलरसँग कारोबार गर्नुहुन्छ, जस्तै युट्युब च्यानल छ, त्यस्तै गरी तपाईँको यस्तो खालको व्यवसाय छ जसमा चाहिँ डलरको कारोबार हुन्छ, यदि यस्तो हो भने साथीहरू आजको यस भिडियोको साथमा नै रहनुहोला, किनभने आज हामी जानकारी गराउन गइरहेको छु एक डलरको कति हुन्छ, त्यस्तै गरी 10 डलरको कति हुन्छ, त्यस्तै गरी साथीहरू हामी 100 डलरको कति हुन्छ, 1000 डलरको कति हुन्छ, त्यस्तै गरी 1,00,000 डलरको चाहिँ कति हुन्छ, यी सबै जानकारी तपाईँलाई गराउनेछु। तपाईँहरूले सिम्पली त्यो सबै काउन्ट गरिरहन नै पर्दैन, तपाईँले जस्ट टाइप गर्ने बित्तिकै तपाईँले डलरलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ साथीहरू। त्यसैले भिडियोको साथमा नै रहनुहोला र साथीहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गर्न नबिर्सिनुहोला। सो अब लागौँ इन्टु हेर्नतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर रातो सब्सक्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्सक्राइबलाई प्रेस गर्नुहोला। त्यसपछि तपाईँले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईँले अल नोटिफिकेसनलाई ओपन गरिदिनुहोला। त्यस्तै गरी तपाईँको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। त्यसरी तपाईँले यहाँनिर लेख्नुहोला NICE नाइस, अनि त्यसपछि तपाईँले भिडियो लेखेर तपाईँले लाइक बटन गरेर तपाईँले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ। अब साथीहरू पक्कै पनि तपाईँहरूले इन्ट्रोस अनुसार फलो गर्नुभयो होला, यहाँ देख्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु हाम्रो पात्रो एप। तपाईँहरूले हाम्रो पात्रो एपबाट तपाईँहरूले करेन्सीलाई चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ अथवा कन्भर्ट गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू सजिलैसँग। पक्कै पनि तपाईँ एक नेपाली हुनुहुन्छ भने तपाईँको हातमा पक्कै पनि हाम्रो पात्रो एप हुनसक्छ, यदि छैन भने लिङ्क डिस्क्रिप्सनमा रहेको छु, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ थ्री डट्सको लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसरी तपाईँले यहाँ स्क्रोल गर्दै जानुहोला, यहाँ देख्न सक्नुहुन्छ फोक्स भनेको छ, यसमा जानु होला। ओके, सो त्यसपछि तपाईँले के गर्नुहोला भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँ अमेरिकी डलर पहिला नै सेलेक्ट छ। तपाईँकोमा यदि सेलेक्ट छैन भने तपाईँले यहाँ तल सर्च गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर बनेको छ आज चाहिँ अमेरिकी डलर 1 रुपियाँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 119.40 पैसा रहेको छ। ओके, सो यो कहिले घटी हुन्छ कहिले बढी हुन्छ। ओके, सो अब कतिजना युट्युब अर्निङ गर्नुहुन्छ भने अलिकति आउँदाखेरि ज्यादा होस् भन्ने नै चाहन्छ। ओके, त्यस्तै गरी साथीहरू हाम्रो युट्युब च्यानलको यदि कुरा गर्ने हो अथवा तपाईँ हामी जस्तै युट्युब च्यानलमा काम गर्नुहुन्छ भनेदेखि अब 100 डलर नभए त पैसा झिक्न मिलेन। यसपछि 100 डलरको चाहिँ कति हुन्छ होला त एक्ज्याक्ट यसमा टाइप गरौँ। यहाँ देख्न सक्नुहुन्छ 11,940 रुपियाँ चाहिँ हाम्रो 100 डलरमा चाहिँ अर्निङ हुन्छ। त्यस्तै गरी अब कति साथीहरूलाई जान्न नै मन हुन्छ कि 1,000 डलरको चाहिँ कति हुन्छ होला। ओके, सो यहाँ देख्न सक्नुहुन्छ 1,000 को चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ बनेको छ 1,000, 10,000 भनेको छ। लगभग यहाँनिर 119,400 चाहिँ यहाँ तपाईँले कमाउन सक्नुहुन्छ 1,000 डलर मार्फत। ओके, सो यहाँ त्यस्तै गरी साथीहरू तपाईँहरूले 1,00,000 डलरको कति अर्निङ हुन्छ होला त। ओके, सो यहाँ देख्न सक्नुहुन्छ 1,100,000, 10,000, 1,00,000 यहाँ देख्न सक्नु साथीहरू 10,00,000 डलरको चाहिँ कति हुन्छ होला त यहाँ देख्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले तर डाटा यहाँ देखिरहनु भएको। त्यस्तै गरी साथीहरू तपाईँहरूले यहाँ जति मर्जी मन लाग्यो जस्तो साथीहरू यहाँ देख्न सक्नुहुन्छ 10 डलरको कति हुन्छ भन्ने कुरा भयो। त्यस्तै गरी तपाईँले यहाँनिर अब मानौँ 2 डलरको कति हुन्छ, 20 डलरको कति हुन्छ, यी सबै कुराहरू तपाईँले यहाँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि बस तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ अब डलरको कति यहाँनिर बढिरहेको छ कि घटिरहेको छ सबै जानकारी तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ हुनेछ साथीहरू। यहाँ देख्न सक्छ खरिद बिक्री चाहिँ 118 डलर भइरहेको छ 1 रुपियाँको, भनेदेखि चाहिँ बिक्री चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति भइरहेको छ है, मेरो सबै जानकारी दिएको छ। पक्कै पनि साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँहरूले जानिसक्नु भएको छ कि डलर अथवा करेन्सीलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने जानकारी तपाईँले पक्कै पनि पाइसक्नु भएको छ। सो साथीहरू भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु नबिर्सिनुहोला। त्यस्तै गरी साथीहरू टेक्निकल सिन स्पेसल लाइक गर्न पनि नभुल्नुहोला। सो आजको यस भिडियोमा भने यति नै, अर्को भिडियोमा तपाईँहरू भेट हुनेछ, तबसम्मको लागि हस्त नमस्ते, तपाईँको भाग्य समय शुभ रहोस्।